हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज चाहिँ मैले हामीले घरमै मस्यौरा कसरी बनाउन सकिन्छ र अनि यो हामीले घरमै बनाएको मस्यौरा चाहिँ तरकारी कसरी बनाएर खान सकिन्छ भनेर चाहिँ देखाउँदैछु। हामीले यसरी घरमै बनाएको मस्यौरा चाहिँ लामो समयसम्म वर्षौँसम्म राखेर खान मिल्छ। घरमा केही तरकारी छैन भने अनि मस्यौरा खान मन छ भने चाहिँ बनाएर खाँदा एकदमै बेस्ट हुन्छ। बनाउन पनि मात्र 2टा सामानबाट बन्छ अनि खान पनि त्यस्तै मिठो हुन्छ घरमै बनाएको मस्यौरा चाहिँ। अब चाहिँ ढिला नगरिकन सुरुमा चाहिँ मस्यौरा कसरी बनाउने घरमा र अनि मस्यौराको कसरी तरकारी बनाउनु भने सुरुमा चाहिँ मस्यौरा बनाउने विधि देखाउँदैछु है। मस्यौरा बनाउनको लागि हामीलाई चाहिने भनेको मासको दाल र पिँडालु हो। मैले मासको दाल चाहिँ आधा केजी जति लिएको छु। अब आधा केजी जति मासको दालको लागि मैले चाहिँ 1 केजी जति पिँडालु लिएको छु। पिँडालु चाहिँ यस्तो मैले ठुल्ठुलो साइजको लिएको छु। यस्तो चाहिँ हामीलाई यो सजिलो हुन्छ यस्तो बडा बनाउनको लागि। आधा केजी दालको लागि मैले 1 केजी पिँडालु लिएँ, मासको दाल आधा केजीको लागि। अब सबै तयार भइसकेपछि हामीलाई चाहिँ सुरुमा चाहिँ मासको दाललाई भिजाएर राख्नुपर्छ। हामीसँग टाइम छ भने 3-4 घण्टा भिजाउँदा पनि हुन्छ, यदि टाइम छैन भने चाहिँ 1 घण्टा भिजाउँदा पनि हुन्छ। मैले चाहिँ 2-3 घण्टा जति मासको दाललाई भिजाएर राख्दिएँ। अब मासको दाल भिज्दै गर्छ त दाल भिज्दासम्म मैले चाहिँ अब यता पिँडालुको बोक्रा फाले तयार बनाउँछु। यसरी बाहिरको सबै बोक्रा फाल्नुपर्छ। यो सबै बोक्रा फालिसकेपछि चाहिँ अब यसलाई राम्रोसँग एकचोटि पखालेर यतिकै छोडिदिनुपर्छ। पखालिसकेपछि चाहिँ एकछिन पानी सुक्न दिनुपर्छ, नत्र भने चिप्लो हुन्छ पिँडालु चाहिँ। अब पानी सुकिसकेपछि चाहिँ यसरी अब हामीले यसलाई खुर्किनुपर्छ। यसरी मजाले यसरी खुर्केर चाहिँ बनाउनुपर्छ। यसरी मजाले कोरेर बनाउनुपर्छ हामीले चाहिँ मस्यौरा बनाउँदाखेरि पिँडालु। सबै पिँडालुलाई राम्रोसँग बोक्रा फालेर पखालेर अनि एकछिन पानी सुकिसकेपछि यसरी राम्रोसँग कोरेर यसरी बनाउनुपर्छ हामीले पिँडालु चाहिँ। मैले सबै पिँडालुलाई कोरेर पनि यसरी नै तयार बनाएको छु। यसरी मसिनो बनाएर यसरी कोरेर तयार बनाएँ मैले। अब यसै गरी मैले सबै पिँडालुलाई कोरेर तयार भइसकेको छ। एक बाटा भएको छ मेरो चाहिँ एक बाउल। अब यो पिँडालु कोरेर यसरी तयार भइसकेपछि मैले 2 घण्टा जति मासको दाल पनि भिजाएर तयार बनाइसकेको छु। अब मासको दाललाई राम्रोसँग पखालेर पनि तयार बनाएँ मैले 2-3 चोटि पानीले। यसलाई पखालिसकेपछि मासको दाललाई चाहिँ पिस्नुपर्छ हामीले। अब यसलाई चाहिँ मैले 2-3 मिनट जति मात्र पिस्दिन्छु, धेरै टाइम पनि पिस्नु पर्दैन, भिजेको छ छिटै पिसिन्छ। यसमा हामीले ध्यान दिनुपर्ने भनेको चाहिँ धेरै पानी चाहिँ राख्नु हुँदैन। यो मास पनि भिजाएको छ त्यसैले यसमा पनि अलिअलि पानी हुन्छ। पानी चाहिँ अहिले सुरुमा धेरै राख्नु हुँदैन, पानी राख्नै हुँदैन अहिले चाहिँ। अब यसलाई 2 मिनट जति मजाले पिस्नुपर्छ, 2-3 मिनट जति। हामीले मास पिसेर चाहिँ धेरै टाइम पिस्नुहुन्न, नत्र भने पेस्ट हुन्छ। पेस्ट बनाउने होइन हामीले चाहिँ। मास कुनै मसिनो हुन्छ, कुनै चाहिँ अलि बाक्लो हुन्छ, अलि ठुलो सिङ्गे हुन्छ। हामीले चाहिँ यतिको बनाउनुपर्छ मासलाई चाहिँ पिसेर। कुनै जस्ताको जस्तै आदि नै छ भने कुनै चाहिँ पिसेको छ, यतिको भयो भने चाहिँ हाम्रो यो मास पनि तयार भइसकेको हुन्छ मस्यौराको लागि। अब यसै गरी मैले सबै मासलाई पिसेर तयार बनाइसकेको छु यसरी नै। अब सबै मास पिसेर तयार भइसकेपछि मैले एउटा अलि ठुलो बाउलमा चाहिँ यो मासलाई खनाएँ, सबै मासलाई पिसेर। अब सबै मास पिसेर खनाइसकेपछि चाहिँ अब यही बाउलमा नै मैले अब अघि कोरेर राखेको पिँडालुलाई पनि राखिदिन्छु। हामीले यसमा अरू केही राख्नु पर्दैन, जस्ट पिँडालु र यही मास मात्र हुँदा हुन्छ। अब यो दुईटालाई राखिसकेपछि चाहिँ हामीले अब यसलाई मजाले मिक्स गर्नुपर्छ, मजाले मोल्नुपर्छ। यो मोल्दाखेरि एकदमै साह्रो भयो भने चाहिँ अब अलिकति एकदमै 3-4 चम्चा जति पानी राख्नुपर्छ। अब राम्रोसँग यो सबै मास र यो पिँडालु राम्रोसँग मिक्स हुने गरेर मजाले हातले 4-5 मिनट जति चाहिँ मजाले मिक्स गर्नुपर्छ। यो राम्रोसँग मिक्स गर्नुपर्छ। यतिको मिक्स गर्दाखेरि यतिको नरम भयो भने चाहिँ हाम्रो यो मस्यौरा बनाउनको लागि तयारी भएको छ। अलि साह्रो भएको छ भने चाहिँ यसमा थोरै पानी राख्न मिल्छ। यतिको बनाउनुपर्छ, ठिक्क यतिको लयालु। यतिको बनायो भने चाहिँ मस्यौरा बनाउन सजिलो हुन्छ। अब यो तयार भइसकेको छ, साह्रो छ भने 2-3 चम्चा पानी राख्नु होला। त्यसपछि चाहिँ मैले यस्तो एउटा नाङ्लो लिएँ। नाङ्लोको माथि चाहिँ मैले एउटा सफा बोरालाई राखेँ। अब यो बोरालाई राखिसकेपछि यसमा चाहिँ अब मस्यौरा बनाउनुपर्छ। अब बोरा राखेर मैले हातको सहायताले अब सानो सानो आफूलाई कत्रो मनपर्छ त्यही अनुसार बनाउँदा हुन्छ। म चाहिँ सानो बनाएँ। यसरी सानो बनायो भने चाहिँ चाँडै सुक्छ अनि खाना पनि मिठो हुन्छ यसरी बनाएको। यत्रै सानो हातको सहायताले यसरी नै सानो थपो राख्नुपर्छ। टच एक अर्कालाई टच नहुने गरेर यसरी राखेर अनि बनाउनुपर्छ। मैले चाहिँ हातले यसरी थपो यसरी सानो बनाएर सबै बनाएर तयार बनाएँ।
अब यो सबै बनाएर तयार बनाइसकेपछि चाहिँ मैले यसलाई घाममा सुकाइदिन्छु। मेरो चाहिँ 3-4वटा बोरामा राखेर बनाएको छु। यसरी बनाएर चाहिँ मैले घाममा मजाले सुकाइदिएँ। यो घाममा यसरी बनाएर चाहिँ हामीले 2 दिन मजाले घाममा सुकाएपछि चाहिँ यो तयारी हुन्छ। यो सुकेपछि आफै यो उकिन्छ, यो बोराबाट आफै छुट्टिन्छ, यो तासेको आफै सुकेपछि, राम्रोसँग सुकेपछि। अब 2 दिनको घाममा सुकाइसकेपछि चाहिँ हाम्रो मस्यौरा राम्रोसँग तयार भइसकेको छ। अब यसरी राम्रोसँग मस्यौरा सुकिसकेपछि चाहिँ अनि अब यसलाई हामीले बट्टामा हालेर राख्नुपर्छ। मस्यौरा चाहिँ हामीले एकदम राम्रोसँग घाममा सुकाउनुपर्छ। एक दिन सुकेन भने चाहिँ ढुसिया आउँछ, बिग्रिन्छ, यो भित्रभित्र कुहिएको हुन्छ। त्यसैले यसलाई चाहिँ 2 दिन चाहिँ मजाले राम्रोसँग घाममा चाहिँ सुकाउनै पर्ने हुन्छ। यदि घाम लागेन भने 1 दिन घाममा सुकाएर अरू टाइममा चाहिँ भित्रै सुकाउँदा पनि हुन्छ, घाम नलागेको ठाउँमा। तर सुकाउन चाहिँ राम्रोसँग सुक्ने गरेर सुकाउनुपर्छ। अब सुकिसकेपछि मैले बट्टामा हालेर राखिसकेँ। बट्टामा हालेर अनि बाँकी भएको चाहिँ मैले आज चाहिँ आलु र मस्यौराको तरकारी कसरी पकाउने भनेर पनि देखाउँदैछु। बट्टामा हालेर राखेँ यसलाई। अब चाहिँ म आलु र मस्यौरा तरकारी पकाउनको लागि तयार गर्छु। यसरी एक बट्टा बनाइसकेपछि अब चाहिँ म आलु र मस्यौराको तरकारी बनाउँछु। आलु मस्यौरा बनाउनको लागि सुरुमा त मैले घरमा आफैले बनाएको मस्यौरा लिएँ। अब यो मस्यौरा पछि हामीलाई चाहिने भनेको चाहिँ मसला हो। मसलाको लागि चाहिँ मैले जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट बनाएर तयार बनाएको छु। यसलाई चाहिँ मैले पिसेर यसरी राख्छु। हप्तामा एकचोटि बनाउँदा हुन्छ, एकदमै सजिलो हुन्छ यसरी पिसेर राख्यो भने। त्यसपछि चाहिँ मैले मस्यौरासँग मिसाउनको लागि आलुलाई मसिनो गरी काटेर तयार बनाएको छु। त्यसै गरी मैले एउटा प्याजलाई मसिनो गरी काटेर पनि तयार बनाएको छु। अब सबै तयार भइसकेपछि मैले एउटा कराई बसालेँ र कराई राम्रोसँग तातिसकेपछि यसमा तेल राखेँ मैले। र तेल पनि राम्रोसँग तातिसकेपछि सुरुमा चाहिँ हामीले यो मस्यौरालाई फ्राउनुपर्छ। मस्यौरा चाहिँ हामीले सुरुमा राम्रोसँग यसरी फ्राई गरेर निकाल्नुपर्छ। हामीले मस्यौरा बनाउँदा चाहिँ जहिले पनि तेलमा सुरुमा चाहिँ मस्यौरा फ्राई गरेर निकालेर मात्रै तरकारी पकाउनुपर्छ। अनि मस्यौरा चाहिँ तरकारी पाकिसकेपछि अन्तिममा राख्दा हुन्छ। मस्यौरा अब 3 मिनट जति राम्रोसँग रातो हुने गरेर फ्राई गर्नुपर्छ, चलाउँदै दुवैपट्टि राम्रोसँग पाक्ने गरेर। अब मस्यौरा यतिको भइसकेपछि चाहिँ राम्रोसँग पाकिसकेको छ, रातो भइसकेको छ। धेरै कालो भयो भने पनि यो डढेर तितो हुन्छ, मिठो हुँदैन। यतिको रातो भइसकेपछि चाहिँ ठिक्क पाकेको छ। अब यतिको भइसकेपछि म एउटा प्लेटमा निकाल्छु यसलाई। सबै मस्यौरा निकालिसकेपछि चाहिँ यही तेलमा अघि काटेर तयार बनाएको प्याजलाई राख्नुपर्छ। म सबै मस्यौरा निकालिसकेको छु। अब चाहिँ तातो तेलमा मैले अघि काटेर तयार बनाएको प्याजलाई राखिदिएँ। अब प्याज हल्का रातो भइसकेपछि यसमा अब अघि मसिनो गरी काटेर तयार बनाएको आलुलाई राखिदिनुपर्छ। यतिको रातो भइसकेपछि यसमा मैले आलुलाई राखिदिएँ। अब आलु राखिसकेपछि आलुलाई चलाउँदै छोप्दै पकाउनुपर्छ आलु नपाक्दासम्म। आलु चलाउँदै पाक्दा यतिको रातो भइसकेको छ। अब चाहिँ म यसमा स्वादअनुसार आधी चम्चा नुन राखिदिएँ। त्यसै गरी मैले यसमा आधी चम्चा नै बेसार राखिदिएँ। अब नुन र बेसार राखेपछि एकचोटि राम्रोसँग चलाएँ मैले। अब राम्रोसँग चलाइसकेपछि चाहिँ लो हिटमा मैले अब यसलाई छोपेर पकाउँछु आलुलाई, आलु राम्रोसँग पाक्ने गरेर। अब 3-4 मिनट राम्रोसँग छोपेर पकाइसकेपछि चाहिँ हाम्रो आलु लगभग पाकिसकेको हुन्छ। अब आलु चलाउँदै नडरोस् भनेर चलाउँदै पकाउनुपर्छ। आलु लगभग पाकिसकेको छ। अब यो टाइममा चाहिँ यसमा चाहिँ अघि पिसे तयार बनाएको जिरा, धनियाँ, अदुवा, लसुनको पेस्ट राख्नुपर्छ 1 चम्चा। यसलाई राखेपछि राम्रोसँग चलाएर अब मसला पनि पाक्ने गरेर एकैछिन पकाउनुपर्छ, 1 मिनट जति, 1-2 मिनट जति। 2 मिनट जति चलाउँदै पकाएपछि यो मसला पनि राम्रोसँग पाक्छ। यो मसला राम्रोसँग पाकेपछि मात्रै, अब आलु र मसला राम्रोसँग पाकेपछि मात्रै अब चाहिँ मस्यौरालाई राख्नुपर्छ। अब आलु पनि पाकिसकेको छ, मसला पनि पाकिसक्यो। अब चाहिँ यसमा अब अघि भुटेर तयार बनाएको मस्यौरालाई राख्नुपर्छ।
अब मैले मस्यौरा राखिसकेपछि राम्रोसँग चलाइदिएँ। अब यो चलाइसकेपछि चाहिँ यसमा मैले तातो पानी राखिदिएँ। आफूलाई कतिको झोल मनपर्छ त्यही अनुसार राख्दा हुन्छ। पानी चाहिँ अब यसमा हामीले जति राखेको छ त्यो अलिकति आधी कप जति चाहिँ मस्यौराले सोच्ने भएको कारण पानी चाहिँ अलि बेसी राख्नुपर्छ आफूलाई चाहिने भन्दा। अलिअलि मस्यौराले पनि खान्छ पानी। आफूलाई चाहिने जति मैले चाहिँ ग्रेभी मनपर्छ मलाई, त्यसरी मैले थोरै राखेँ पानी 1 कप र आधी जति। अब त्यसलाई राखेर एकछिन उमालिदिएँ। एकछिन उमालेपछि चाहिँ हाम्रो यतिको भइसकेको छ। अब यतिको भइसकेपछि यो खानको लागि तयार भइसकेको छ। यसलाई चाहिँ हामीले खानासँग अथवा चिउरा जेसँग पनि खान मिल्छ। अब चाहिँ मैले आलु मस्यौराको तरकारी पनि बनाएँ। मस्यौरा कसरी बनाउने पनि देखाएँ। तपाईँहरू पनि ठ्याक्कै यसरी बनाएर खानु होला है त। आलु मस्यौरा पनि बनाएर खानु होला, मस्यौरा पनि बनाउनु होला। थ्याङ्क्स फर वाचिङ।